निरन्तर न्यूजको रफ्तारमा यो हो पावर न्यूज। दर्शकहरू, सरकारले 2072 असार 21 देखि मलेसिया, कतार, साउदी अरेबिया, संयुक्त अरब इमिरेट्स, कुवेत, बहराइन र ओमान जाने कामदारका लागि भिसा र आते जाते हवाई टिकट बापत लाग्ने खर्च कामदारले तिर्न नपर्ने नीति ल्यायो, जसलाई बोलीचालीको भाषामा फ्री भिसा फ्री टिकट भनिन्छ। सरकारले फ्री भिसा फ्री टिकटको नीति लिएपछि कामदारको माग घटेर नेपालको वैदेशिक रोजगारको अवसर खुम्चदै गएको व्यवसायीले हौवा पिटे। नीतिअनुसार वैदेशिक रोजगारीमा जाने कामदारले म्यान पावर कम्पनीलाई सेवा शुल्क बापत 10,000 रुपियाँ मात्रै दिए पुग्छ। तर 10,000 रुपियाँमा पठाउन नसकिने भन्दै व्यवसायीले सरकारलाई चर्को दबाब दिन आन्दोलन समेत गरे त्यसबेला। तर पनि सरकार निर्णयमा अडिग रह्यो। ठग्न पल्किएका व्यवसायीले धेरै पैसा लिएर कामदारलाई 10,000 रुपियाँको मात्रै रसिद दिन थाले, जुन अहिले पनि जारी छ। व्यवसायीले कामदारसँग 70,000देखि 2,10,000 रुपियाँसम्म निर्धक्कै उठाइरहेका छन्। सरकारको नीति बर्खिलाफ वैदेशिक रोजगार व्यवसायीले लुटको धन्दा चलाइरहेको एउटा घटना टिभी जर्नलिस्ट रिया भण्डारीले शुक्रबार सतहमा ल्याएकी छन्। आजको पावर न्युज फ्री भिसा फ्री टिकटमा पनि मौलाएको ठगी धन्दाबारे। दुबई जानलाको कति पैसा मागे थियो? 1,20,000। अनि त्यही पैसा दिन आएको अहिले? कति पैसा मागे थियो? 1,10,000। ए, कहाँ? दुबईको लागि? कति हो तल कति भनेको छ? 800। बिहिबार ताप्लेजुङका पासाङ तामाङ र प्रकाश शेर्पा सहित केही युवाले काठमाडौँको सामा खुसीमा रहेको शिवाकोटी म्यान पावरले युएई पठाउन 9 जनासँग 1,15,000 रुपियाँ उठाइरहेको सूचना दिए। लगत्तै हामीले पैसा बुझाइसकेका र बुझाउन ठिक्क परेका युवालाई सम्पर्क गर्यौँ र श्रम तथा रोजगार मन्त्री गोकर्ण विष्टको सचिवालयमा पनि त्यसबारे जानकारी गरायौँ। मन्त्री विष्टको सचिवालयकै सहयोगमा पीडित युवासहित हामी वैदेशिक रोजगार विभाग पुग्यौँ। वैदेशिक रोजगार विभागले युवाले बुझाउन ठिक्क पारेको पैसाको फोटोकपी गर्यो र रकम दिँदा दिँदै रङ्गे हात पक्रिने योजनासहित उसले अपरेसन टिम तयार गर्यो। पूर्वका विभिन्न ठाउँका 12 जना युवाहरूलाई ताप्लेजुङ झापा लगायतका 12 जना युवाहरूसँग 1,15,000 लिएर दुबई पठाउने भन्दै ती युवाहरूलाई बढी रकम असुलेपछि हामी ती युवाहरू सहित वैदेशिक रोजगार विभाग गएका थियौँ र ती युवाहरूलाई सहित यति बेला हामी एउटा मेन पावरको स्ट्रिङ गर्न जाँदैछौँ। विभागका कर्मचारी सहित हामी पीडित युवा सहित शिवाकोटी म्यान पावर भएको स्थान सामाखुसी जान निस्क्यौँ। त्यस क्रममा पनि छिट्टो पैसा लिएर आउन भन्दै ती युवालाई म्यान पावरबाट पटक पटक फोन आइरह्यो। युवाले 40,000 पहिले नै बुझाइसकेका थिए, 70,000 बुझाउन बाँकी थियो र भोलिपल्टकै लागि उडान तय भइसकेको रहेछ। पैसा दिएपछि रङ्गे हात पक्राउ गर्ने योजना सहित पहिला युवालाई भित्र पठाइयो, तर म्यान पावरले युवा विभाग गएको सोएको पाएछ र कार्यालयमा पैसा नबुझ्ने भन्दै उसले तिनलाई नयाँ बसबारको बिजी मल अगाडि पैसा दिन र कागजात लिन भन्यो। म्यान पावरले गोप्य रूपमा पैसा लिने भनेपछि हामी पनि युवाको पछि लाग्यौँ, तर झन्डै 5 घन्टाको निगरानी पछि म्यान पावरले भोलिपल्ट अर्थात् शुक्रबार मात्रै पैसा लिने भनेर युवालाई फर्कायो। त्यस दिन साँझ म्यान पावरले युएई जान नै क्यान्सल गरिदिने धम्की फोनबाट युवालाई थर्कायो। भोलिपल्ट अर्थात् म्यान पावरले बिजीमल अगाडि 11 बजे बोलाएपछि विभागको टोली र हामी बिजीमल पुग्यौँ। भनेको भन्दा झन्डै 3 घन्टापछि म्यान पावरका एजेन्टले खटाएका एक युवाले बिजीमल अगाडि युवासँग पैसा लिए र पैसा लिनेलाई विभागबाटै खटिएको प्रहरी टोलीले रङ्गे हात नियन्त्रणमा लियो। पक्राउ परेका युवाले आफूलाई म्यान पावरका एजेन्टले आफ्नो मोबाइल सहित पैसा बुझ्न पठाएको बयान दिए। उनीसँग नरेन्द्र रिमाल नामक एजेन्टको मोबाइल थियो। शिवाकोटी म्यान पावर 5 थरका खारेज भइसकेका एजेन्ट राजेन्द्र पौडेल र नरेन्द्र रिमालले युवालाई पटक पटक पैसा माग्दै सम्पर्क गरेका थिए। अनि
काठमाडौँमा जाने उतै न कहिले उता अब के भन्छ मामाले उताबाट पठाइदिन्छ कि अनि त्यहाँदेखि निकालेर भोलि मैले माथि अफिसमा सोध्नु 40,000 हाल्नुपर्ने हो क्या त डिपोजिट हामीले काठमाडौँ हाल्ने हो पैसा भोलि गरौँला त्यहाँ ओरिन्टेसन पढिसकेर मलाई भेट न अनि त्यहाँदेखि तपाईँले कतिको माग्नुभएको पैसा जम्मा जम्मा त अब 15 हो तिमीलाई अलिकति मिलाइदिनु भनेर कति घटाइदिनुहुन्छ भन्दै नि अनि अब पैसा पनि यहाँ खोज्नु पर्नेछ त्यहाँ भाइ 5,000 मिलाइदिउँ 5,000 राजेन्द्र पौडेल शिवाकोटी मेनपावरको झापा शाखामा संलग्न रहेको पाइयो जसलाई युवाले 40,000 चेक पहिला नै दिएका थिए सारा करतुत सप्रमाण फेला पर्दा पनि मेनपावरका संचालक भने फ्री भिसा फ्री टिकट भएकोले ती युवासँग पैसा नलिएको सफेद झुट बोलिरहेका थिए सर अब झुट नबोल्नु तपाईँलाई पाप लाग्छ कसले माग्यो पैसा कसले त युवाको टिकट पासपोर्ट र अन्य कागज पत्र म्यान पावरमै भेटियो ठगिनबाट जोगिएका युवामा युवाई पुगेपछि म्यान पावरले दुःख दिन्छ कि भन्ने त्रास अझै छ विभागले म्यान पावर र युवाबीच सहमति गराएको छ सहमति अनुसार धम्की दिए भनेको काम र तलब नपाए म्यान पावरले नेपाल फर्काउनु पर्नेछ स्वदेशमै केही गर्ने उत्साह फर्किएर नजाने चाहना र थोरै भए पनि थपिएको रोजगारीको अवसरका कारण पछिल्ला वर्ष वैदेशिक रोजगारीमा जाने कामदारको संख्या घट्दै आएको छ अघिल्लो आर्थिक वर्षमा मात्रै 33% घट्यो तर व्यवसायी फ्री भिसा फ्री टिकटका कारण मागमै कमी आउँदा जाने स्रोत घटेको कुतर्क गरिरहेका छन् किनकि फ्री भिसा फ्री टिकटको प्रावधानले पहिला जस्तो सोझै ठग्न पाइएको छैन तर ठगका 1,000 दाऊ भने झैँ बानी परेकाले 10,000 रसिद दिएर लाखभन्दा बढी असुल्य धन्दा भने चलाइरहेका रहेछन् फितलो नियमन र कारवाहीको दर कम हुँदा व्यवसायी सरकारी नीति हक्का हक्की उल्लङ्घन गरेर अझै ठुलो स्वर गरिरहेका छन् र त्यसको मार ऋण गरेर परदेशिनी युवामा परिरहेको छ शुक्रबार बाहिरिएको शिवाकोटी म्यान पावरको ठगी धन्दाबारे थप चर्चा गर्नेछौँ तर एकैछिनको ब्रेकपछि दर्शकहरू शुक्रबार टिभी जर्नलिस्ट रिया भण्डारीले सतहमा ल्याएको शिवाकोटी म्यान पावरको ठगी धन्दाबारे चर्चा गरिरहेका छौँ फ्री भिसा फ्री टिकटको प्रावधान बर्खिलाप गएर ठगी गर्ने शिवाकोटी म्यान पावर एक्लो कम्पनी भने होइन प्राय सबै कम्पनीले 1,00,000 बढी दिएर 10,000 रसिद थमाइदिएर लुटको साम्राज्य चलाइरहेका छन् अहिले पनि जसलाई साउन पहिलो साता राष्ट्रिय मानव अधिकार आयोगले सार्वजनिक गरेको अध्ययन प्रतिवेदनले पनि पुष्टि गर्छ सरकारको नीति विपरीत गएर कामदारलाई ठग्ने म्यान पावर व्यवसायीमाथि वैदेशिक रोजगार ऐन अनुसार कडाईका साथ कारवाही नभएको आयोगले पनि निष्कर्ष निकालेको छ शिवाकोटी म्यान पावरको ठगी धन्दासँग जोडिएको थप सन्दर्भ अबको क्रममा वैदेशिक रोजगार विभागको टोलीले रकम बुझ्दा बुझ्दै रङ्गे हात पक्राउ परेपछि शिवाकोटी म्यान पावर कानुनी कारवाहीको दायरामा आएको छ र उसलाई विभागले बयानको लागि बोलाएको छ हामीसँग उजुरी चाहिँ दुईजनाको आएको यो चाहिँ प्रशान्त तामाङ र प्रकाश शेर्पा भन्ने चाहिँ दुईजनाको चाहिँ उजुरी आएको हो उनीहरूसँग चाहिँ झापामा नै 30,000-40,000 लिइसकेको र 70,000 चाहिँ थप चाहिँ माग गरिरहेको म्यान पावरले भन्ने चाहिँ उजुरी उहाँहरूले हामीलाई दिनुभयो सो यात्रामा चाहिँ हामीले चाहिँ स्टिङ अपरेसन गरिरहेको थियौँ र अहिले चाहिँ हामीले बरामदी मुजुरीमा पनि 70,000 रुपियाँ हामीले चाहिँ विभागको टोलीले रङ्गी हात फेला परिसकेर बरामदी मुजुरीमा गरेर एउटा चाहिँ मोबाइल जफत र 70,000 पनि जफत गरेर म्यान पावरको सञ्चालक त्यहाँको पिआरओ र जसले पैसा लिएको थियो उहाँलाई चाहिँ हामीले बयानको लागि विभागमा उपस्थित गराएर अहिले हामीले
अब मेन पावरलाई के कारबाही हुन्छ त यसमा चाहिँ मेन पावरले अब चाहिँ बढी सेवा शुल्क लिएकोमा चाहिँ दफा 3 पनि लाग्छ र अब यो एजेन्ट चाहिँ यिनीहरूको चाहिँ वैधानिक हो कि अवैधानिक हो भन्ने कुरा चाहिँ मा पनि हाम्रो चाहिँ अनुसन्धानको सुई घुमेको छ र सो प्रमाणित भएमा यिनीहरूलाई लगभग म्यान पावर अवैध रूपमा सञ्चालन गरेकोमा चाहिँ 2 लाख रुपियाँ फाइन र बढी चाहिँ सेवा शुल्क राखेकोमा चाहिँ 1 लाख रुपियाँ चाहिँ फाइन हुने जरिवाना लाग्ने व्यवस्था चाहिँ वैदेशिक रोजगार ऐनले गरेको छ। शिवाकोटी मेनपावरले फ्री भिसा फ्री टिकटको सरकारी नीति उल्लङ्घन गरेर वैदेशिक रोजगारीमा जाने युवासँग लाखौँ ठगिरहेको तथ्यसँगै उसले श्रम सम्झौता पत्रमा कामदारको नक्कली हस्ताक्षर समेत गराउने गरेको तथ्य शुक्रबारको स्टिङले प्रमाणित गरेको छ। शुक्रबार नै उडान भएका युवालाई त्यसै दिन सम्झौता पत्रमा हस्ताक्षर गराइएको थियो। फ्री भिसा फ्री टिकटमा युएई पठाउन 1,15,000 भन्दा बढी रकम उठाएको सामाखुसी स्थित शिवाकोटी म्यानपावरले झापामा शाखा खोलेको र एजेन्ट मार्फत काम गराएको समेत पाइएको छ। जबकि म्यानपावरले वैशाखदेखि शाखा कार्यालय मार्फत काम गर्न पाउँदैनन्। यो हो शिवाकोटी म्यानपावरको झापा स्थित कार्यालय। शिवाकोटी म्यानपावरको एक होइन अनेक अवैधानिक काम गरिरहेको हुन सक्ने शङ्का विभागको छ। शिवाकोटी म्यानपावरमा विभागले छापा मारे लगत्तै म्यानपावर व्यवसायी भेला भएका थिए। फ्री भिसा फ्री टिकटको नीति अनुसार 10 रुपियाँ सेवा शुल्कमा कामदार पठाउन नसकिने उनीहरूको तर्क छ। मर्यादित हुनुपर्छ, व्यवसायी जाने कामहरूले धेरै पैसा लिनु हुँदैन। सेवा शुल्क तोकिनु न, 1 महिनाको सेवा शुल्क तोकिदिनुहोस्। 1 महिनाभन्दा बढी पैसा लिनलाई चाहिँ हामी वैदेशिक सुरुवात व्यवसाय सङ्घले हाम्रो पनि सङ्गठन छ। 10,000 पठाउन सक्नुहुन्छ? 10,000 पठाउन सकिन्न, 10,000 पठाउन सकिन्न। हामीले हाम्रो निकायमा सबै निकायमा सबै सरकारले पासवर्ड लुँदै 15,000 लिन्छ, पछि 10,000 पठाउँछ। 10,000 पठाउन सकिन्छ, श्रम गरेकै 7,000 लाग्छ, भेटेको 4,000 लिन्छ सेवा शुल्क तोक्दिनु। त्यसो भए उहाँहरूको तपाईँले धेरै लिएकै हो त? उहाँहरूले पैसा लिएकै छैन, कुरो तपाईँको हामीले कहाँ पैसा लिएको छ? फ्री भिसा फ्री टिकटमा जाने कामदारसँग सरकारले 10,000 भन्दा बढी सेवा शुल्क लिन नपाउने नियम 2072 असार 21 लागू गरेको थियो। तर ठुलो रकम लिए पनि 10,000 रुपियाँको मात्र रसिद दिँदा कामदारले वैधानिक रूपमा उजुरी गर्न पाउँदैनन्। राष्ट्रिय मानवाधिकार आयोगले साउन पहिलो साता सार्वजनिक गरेको अध्ययन प्रतिवेदन अनुसार 55.63% कामदारको तलब र सुविधा फरक, 36.62% काममा फरक, 67.63% कामदारले 10,000 रुपियाँको मात्रै रसिद पाएको प्रतिवेदनमा उल्लेख छ। आयोगले प्रतिवेदनमा पीडित भई फर्केका कामदारले उजुरी गरे पनि न्याय र राहत पाउन कठिन रहेको जनाएको छ। मानवाधिकार आयोगले वैदेशिक रोजगार एजेन्सीको गलत अभ्यासलाई कारबाहीको दायरामा ल्याउन व्यक्तिगत एजेन्टका क्रियाकलापलाई प्रभावकारी रूपमा नियमन गर्न र वैदेशिक रोजगार एजेन्सीले असुल गर्ने रकमलाई पारदर्शी बनाई रसिद वा भरपाई उपलब्ध गराउने व्यवस्था मिलाउन सरकारलाई सुझाव दिएको छ। तर यसमा सरकार गम्भीर नहुँदा हजारौँ युवा व्यवसायीको ठग्ने नियतको शिकार भइरहेका छन्, जसलाई शुक्रबारको घटनाले थप पुष्टि गरेको छ। सरकारले खाडी र मलेसियाका लागि लागू गरेको फ्री भिसा फ्री टिकटको व्यवस्था कार्यान्वयन नहुँदा ताप्लेजुङका पासाङ तामाङ र प्रकाश शेर्पा जस्ता सयौँ युवा दिनहुँ दलालको शिकार बनिरहेका छन्। ज्यादै कम तलब र जोखिमपूर्ण कामका लागि थोरै खर्चिएर विदेशी नपाउने व्यवस्था
कार्यान्वयन नहुँदा युवाहरू चर्को ब्याजमा ऋण खोजेर दलाल वा विदेश पठाउने कम्पनीलाई पोसिरहेका छन्। कम्पनीले लिएको पैसा अनुसार रसिद नदिँदा ठगिएको बुझ्दा बुझ्दै पनि तिनका लागि गुहार माग्ने वैधानिक बाटो बन्द छ। नौजवानले भोगिरहेको यो पीडामा चिन्ता गर्ने धेरै छन्, तर समाधान कसले र कहिले गर्ने हो यकिन छैन। र यो सँगै आजलाई पावर न्युज यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्पडेस्कमा समस्या र गुनासो भए राख्न सकिनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।